आफ्नै जग्गामा समेत भारतीय नागरिकको रोकटोकका कारण किसानले खेती गर्न पाएका छैनन् भन्ने सुन्दा नमिठो लाग्न सक्छ तर धनुषाको सीमावर्ती क्षेत्रमा यस्तै भएको छ नेपाली किसानको जग्गा भारतीय पक्षले कब्जा गरी खेतीपाती गर्दै आएको घटना बाहिरिएको छ धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका मुखियापट्टिका भिखारी यादवको नाममा रहेका पन्ध्र कठा जग्गा मध्ये बाह्र कठा जग्गा भारतीय नागरिकले आठ वर्षदेखि कब्जा गरेका छन् नेपालमै रहेको जग्गामा भारतीय पक्षले जबरजस्ती कब्जा गरेपछि अठारजनाको परिवार पाल्न भिखारी यादवलाई समस्या परिरहेको छ छ छ छ इन्डियावाला इन्डियावाला सब जा सब रहल रहल जबरजस्ती आ 17 18 आदमीको खर्च खर्च वैसे नै छु सीमा स्तम्भलाई आधार मान्नुको साटो जबरजस्ती नदीलाई नै आधार बनाएर भिखारी यादव जस्तै मुखियापट्टिका अस्सी घर परिवारको पच्चिस बिघाभन्दा बढी जग्गा भारतीय पक्षले कब्जा गरेका छन् आठ वर्षदेखि किसानको यस्तो पीडा रहे पनि स्थानीय प्रशासन निवेदनको पर्खाइमा छ मुखियापट्टिमा रहेको दुई सय उनानब्बे बट्टे तिनभन्दा नगरायण नगरपालिकाको जटहीमा रहेको दुई सय चौरासी बट्टे बिस पिलर सङ्ख्याको अवस्था भने फरक छ भारतीय सीमावर्ती मधुबनी जिल्लाको पिपरवन ग्राम पञ्चायत दुर्गापट्टिका त्रिसठ वर्षीय लोचन राईको नेपाली भूमिमा एक बिघाभन्दा बढी जग्गा छ

दुर्गापट्टिका दुई सय घर परिवारको दुई सय बिघाभन्दा बढी जग्गा छ यस जग्गामा मुख्यत तरकारी बाली लगाउँदै आएका छन् तर नेपाली नागरिकको जग्गा कब्जा गरी खनजोत गर्न रोक लगाएका भारतीय नागरिकको रवैयाप्रति सिमानामा खटिएका सुरक्षाकर्मी र स्थानीय प्रशासन रमिते मात्र भएका छन् गाउँ गाउँ उसको कोही विरोधी नै एसएसपीलाई हामीले भन्दै गरे कि यता हाम्रो जग्गा उता गएछ भने तपाईँको किसानले उब्जाउने र तपाईँको जग्गा यता आएछ भने हामीले किन नब्जाउने नदीकाटानले भूगोल त हेरी फेरि भइ नै रहन्छ तर उहाँले चाहिँ हाम्रो वार्ड अध्यक्षको हैसियतले हाम्रो हस्तरलाई सम्झेन कि हाम्रो देशको कमजोरी सम्झ्यो के के सम्झेर चाहिँ विभेदित गरेछ चा, के यतापट्टिका व्यक्तिहरूको जग्गा उतापट्टि उतापट्टिका व्यक्तिहरूको जग्गा यतापट्टि यो सामान्य अवस्था हो यो भइरह छ यस्तो त्यस्तो हो भने ती व्यक्तिहरू आफ्नो प्रमाणसहित म गायाँ निवेदन दिन आयो भने म त्यसको उचित निकास निकालिदिन्छु यस्तो समस्या धनुषामा मात्र नभई भारतीय सिमानासँग जोडिएका मेचीदेखि महाकालीसम्मको विभिन्न स्थानमा रहेको छ नेपाली भूमिमा भारतीय नागरिकलाई खेतीपाती गर्न कुनै प्रकारको रोकटोक छैन भने नेपाली नागरिकलाई आफ्नै भूमिमा खेतीपाती गर्न भारतीय पक्षको अवरुद्ध हुनु दुःखद रहेको छ यसका समाधानका लागि स्थानीय जनप्रतिनिधि र स्थानीय प्रशासनले अविलम्ब पहल थाल्नु आवश्यक देखिन्छ कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र गजा क्षेत्र जटही धनुषा